अनि यसको वास्तविकता अर्कै छ सर, टेलिकास्ट भएपछि हामी काम नपाएर आएको नि हजुर। कार्यालयका दुईजना घुसिया कर्मचारीहरू समातिए सरलाई कार्यालय प्रमुखको हिसाबले खुसी लागिरहेछ कि दुःख लागिरहेछ कि दिक्क लागिरहेछ कि औडा भइरहेछ कि के भइरहेछ सर? धन्यवाद। अब पोखराका मालपत्र नापेका कार्यालयहरू खाली नै बनाउने योजनामा हुनुहुन्छ सरहरू? होइन, त्यस्तो छैन। हामी त्यो पैसा तपाईँसम्म पनि आउँदो रहेछ, त्यस्तो खालको सेटिङ हुँदोरहेछ भनेर किन प्रश्न नगर्ने? होइन, त्यो भन्न खोजेको होइन कि के भन्न पुग्यो भने। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अभिन त्रिपाठी हो। लामा कुरा, धेरै कुरा, ताना बाना केही नबुनिकन सिधै विषयवस्तुतर्फ लिएर जान चाहन्छु। मालपोत कार्यालय कास्कीका दुईजना कर्मचारी, मालपोत कार्यालय कास्कीका दुईजना राष्ट्र सेवा कर्मचारीज्यूहरू भयो। अहिले यो पनि नभनौ, केही नभनौ, अहिले तपाईँलाई सिधै पहिला मालपोत कार्यालय कास्कीमा लिएर जाँदैछु। घरिमा 7:45 भएको छ। मालपोत कार्यालय कास्कीमा हामी आइपुगेका छौँ। यो रातको समयमा मालपोत कार्यालय कास्कीमा आउनुपर्नेको एउटा विशेष कारण छ। विशेष स्रोतबाट हामीलाई मालपोत कार्यालयका दुईजना कर्मचारीले घुस लिँदा लिँदै अख्तियारले फेला पारेको र अहिले मुचुल्गा उठाएर उनीहरूलाई नियन्त्रणमा लिने काम यो रातिको समयमा भइरहेको भन्ने गोप्य सूचना पाइसके पछाडि हामी मालपोत कार्यालय कास्कीमा आइपुगेका छौँ। घुसको कुरा चाहिँ के हो, कसलाई नियन्त्रणमा लिँदैछ, कसरी नियन्त्रणमा लिँदैछ, एमाउन्ट कति छ, यसको डिटेल हामी प्रस्तुत गर्नको लागि मालपोतमा जाँदैछौँ। नाम के हो? नाम के सर? अनि यसको वास्तविकता अर्कै छ सर, टेलिकास्ट भएको छ भने सर, तपाईँ सुट भएपछि कम्प्लेन भयो भने तपाईँले कम्प्लेन गर्ने ठाउँ छ, तपाईँले कम्प्लेन गर्ने ठाउँ छ। यो टेलिकास्ट भएको छ नि त, हिजो मात्रै छ। होइन, यसलाई चाहिँ पहिला सुनौ सर, होइन, यसलाई चाहिँ मैले चाहिँ अब यत्रो रुगर भइसके पछाडि अब हजुरहरूले उहाँ लानुहुन्छ होइन, अनि त्यसपछि त्यहीँ गर्दा चाहिँ के हुन्छ सर, फरक पर्दैन नि? होइन, यहाँ सरहरूको अगाडि गर्नुपर्ने भयो, किनभने फेरि सर कोअपरेट गरौँ सर, हामी काम नपाएर आएको नि होइन, प्लिज प्लिज, त्यही भएर कोअपरेट गरौँ सर। अनुसन्धान हो, गलत भयो गलत साबित हुन्छ, सही भयो सही हुन्छ, होइन, यसलाई त्यो प्रतिवाद गर्नु, जे कुरा भएपछि कोअपरेट गर्नु बाहेक अरू विकल्प छैन कि, कोअपरेट गरेर जाने हो जे होला। असिलो हुन्छ नि त, अहिले यहाँ जे देखियो त्यही कुरा मात्रै छ, अरू कुरा नहोला, हामी पनि त त्यहाँ सही गर्नुहुन्छ, हामी सही गर्नु अर्थ छैन, त्यो त छैन। सर, यो एउटा 4G बुझ्नुहुन्छ, हामीले एकछिन अफिस तपाईँलाई केही कुरा सोध्नुको लागि अफिस लिएर जानुपर्ने हुन्छ, त्यही भएर तपाईँलाई यसरी हामीले लगियो भनेर पक्का गरियो भन्ने खालको त्यो एउटाको 4G हो, हेर्नु होला सर। र भर्खरै अख्तियारको टिमले मालपोत कार्यालय कास्कीका मालपोत अधिकृत खेम नारायण पौडेल र खरिदार
सञ्जय शर्मालाई नियन्त्रणमा लिएको छ। 50,000 रुपियाँ सहित घुस लिएको भनेर मुचुल्का गरेर यहाँका जनप्रतिनिधिहरू र सरकारवालाहरू अन्य आएर प्रहरीसहित अख्तियारले अहिले नियन्त्रणमा लिएर गएको छ। यसको खास के हो, यसको अरू थप वास्तविकता यसको बुझ्नुपर्नेछ। त्यसको लागि हामी अब अख्तियारमा जाँदैछौँ। अब रात चाहिँ परि नै सकेको छ, अब आज कति पोसिबल हुन्छ। र घटनाको विषयमा मालपत कार्यालय कास्कीको धारणा के छ भन्ने कुराको जानकारी लिनको लागि यति बेला हामी मालपत कार्यालय कास्कीमा आइपुगेका छौँ। अब कर्मचारीलाई कुनै बिना आधार समातियो भन्ने हो कि गल्ती बिनै समातियो भन्ने हो कि कसैले झुटा आरोप लगाए कसैले फसाउन खोजे भन्ने हो कि कार्यालयको धारणा पनि बुझ्नु पर्यो। त्यस कारणले हामी मालपत कार्यालयका प्रमुख, यस कार्यालयका कार्यालय प्रमुखसँग आफ्ना कर्मचारी समातियोको विषयमा के छ कार्यालयको आधिकारिक धारणा त्यो सोध्नको लागि, त्यो बुझ्नको लागि मालपत कार्यालय कास्कीमा आएका छौँ। हेरौँ मालपत कार्यालय कास्कीका प्रमुख मालपत अधिकृत ज्ञानराज पाण्डे यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत। धन्यवाद। हजुर, कार्यालयका दुईजना घुसिया कर्मचारीहरू समातिए, सरलाई कार्यालय प्रमुखको हिसाबले खुसी लागिरहेछ कि दुःख लागिरहेछ कि दिक्क लागिरहेछ कि औडा भइरहेछ कि के भइरहेछ सर? धन्यवाद। अब आफ्ना कर्मचारीहरू विशेष गरेर यो कार्यालयबाट सेवा प्रवाह गर्ने क्रममा समातिनु निश्चय पनि दुःखद कुरा हो। यसबाट खुसी हुने त प्रश्नै भएन, बरु हामीले गहिरोसँग, किनभने हिजो एकाएक यो भयो र म त्यति दिउँसो अन्य काममा व्यस्त भएको हुनाले धेरै डिटेल बुझ्न पनि पाइनँ। र विशेष गरेर 5 बजे पछिको समयमा जो घटना भएको सुनियो, त्यो सुन्नु पूर्व चाहिँ केही अलिकति अस्वाभाविक खालका त्यहाँनिर साथीहरूलाई समाउने क्रममा गतिविधि भयो भन्ने कुरो हिजो त मैले त्यति थाहा पाइनँ। आउनुभन्दा अगाडि असामान्य भन्नाले चाहिँ जस्तो अब त्यो साथीलाई समाएर, विशेष गरेर हाम्रो सञ्जय खडदर छ जसलाई चाहिँ यसरी एक उही छापामार शैलीमा च्याप्प समाएर अनि त्यसपछि अनि अलि अलि डिटेल छापामार शैली भन्नाले कस्तो भन्नाले, अब 81 आएर झ्याप्प, 81 नै हो नि त अख्तियारको मान्छे कहाँ बसेर आएर 81 नै आउने हो नि त, 81 आयो भने छापामार भन्नु मिल्छ? त्यो त भएन होइन, तर चाहिँ के भइदियो भने त्योमा पनि अब एउटा कर्मचारी एउटा ऊ भित्र त बाँधिएको छ, उसलाई त्यसरी जबरजस्त प्रयोग गर्नुपर्ने थिएन। अब त्यहाँनिर अलिक बुझिएन कि सर, यो जबरजस्त भन्ने कुरा अनि छापामार शैलीमा भन्ने कुरा अलि अचानक 81 भन्ने कुरा अलिक बुझिएन सर। अब मेरो जानकारीमा आए अनुसार अब उहाँ कतै गर्नुभएको थियो, 81 चाहिँ उहाँहरूले पछाडिबाट समाउनु भयो, समाउँदाखेरि उहाँ झस्किनु भयो, झस्केर त्यसपछि अब त्यही त हो, मालपत कार्यालयमा धेरै थरीका मान्छेहरू आउँछन् होइन कामको दौरानमा, यस क्रममा पछाडि झ्याप अपरिचित मान्छेले समाउँदाखेरि उहाँ आत्तिएर भाग्न खोल्नु भएछ, अनि त्यसपछि अब त्यहाँ चाहिँ अब अरूले ऊ गरेर पछाडिपट्टि हामी अख्तियारको हौँ भनेर गर्नुभएको रहेछ। सुरुमै पनि कर्मचारीलाई पहिल्यै यो हामी यसरी आएको छौँ, मालपत कार्यालयको कार्यालय प्रमुखको हिसाबले चाहिँ तपाईँलाई जुन हिसाबले अख्तियारले उहाँहरूलाई नियन्त्रणमा लियो, त्यो नियन्त्रणमा लिएको प्रक्रियाप्रति चाहिँ तपाईँको असन्तुष्टि हो, त्यसो गर्नुहुन्थेन भन्ने हो? थिएन, त्यो नगर्दा पनि कर्मचारी त त्यसै अब निरीय छ नि, बसमै छ नि, त्यो हिसाबमा जानुपर्ने थिएन भन्ने एउटा हो। अब तर पनि अब त्यहाँनिर के छ, अब त्योमा अनभिज्ञ छ, भोलि चाहिँ अब त्यो फाइन्डिङले एउटा निष्कर्ष निकाल्ला। जस्तो हिजो हामीहरू जाँदाखेरि के देख्यो भने हाम्रो त यहाँ ऊ पनि छ, सिसी क्यामेरा पनि छ, अब त्यहाँनिर कुन प्रक्रिया अप्नाएर भन्ने गरियो अब त्यो थाहा छैन, तर चाहिँ त्यहाँ सेवाग्राही गरेर गएर जहाँ चाहिँ अब त्यहाँ मालपत अधिकृत जसको टेबुलमा त्यो पैसा राखियो, उहाँ त्यो टाइममा हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, र त्यो सेवाग्राही गएर त्यो पैसा त्यहाँ टेबलमा राखेको अवस्था छ, र पछि चाहिँ त्यहाँ खानतलासी गर्दै अब यो कोठामा हुनसक्छ भनेर हामी पनि गयौँ र त्यहाँ पैसा भेटियो, भेटिएर अनि तपाईँका कर्मचारीहरूलाई नियोजित हिसाबले कसैले फसाएको हो फसाइएको हो भन्ने खोज्नुभएको तपाईँले? होइन, त्योमा पनि अब भोलि के छ है उहाँहरू बिचमा, अब त्यो कि अख्तियारले जान्ने कुरो भयो कि त अब जो उजुरी हजुरले भन्नु खोज्नु भएको चाहिँ कसैले फसाउन खोज्यो, मालपत कार्यालयका कर्मचारीलाई कसैले फसाउन खोज्यो र अख्तियार चाहिँ त्यसैको लहलहीमा लागेर चाहिँ नियन्त्रणमा लियो? लहलहीमा त कुरो भएन होइन, उहाँहरूसँग अब कोही होला, अब वार्ता भएका उहाँहरूको हिजै पनि हामीले कुराहरू राखेका थियौँ, उहाँहरूले चाहिँ हामीले चिप्समा उहाँ वार्ता सम्वाद हामी त्यति कच्चा हिसाबले उहाँहरूलाई लिएका छैनौँ, कमजोरी नभेटाइकन भन्नुभएको छ, ठिकै छ, अब त्यही हिसाबले होस्, कोही चाहिँ अनाहकमा कोही मर्कामा नपरोस् भन्ने मात्रै मेरो हो।
यो सब भनेर चाहिँ तपाईँका आफ्ना कर्मचारीहरूको बचाउ गर्दै हुनुहुन्छ? बचाउ त अब एउटा अफिसको भएको हिसाबले बचाउ गर्नु स्वाभाविक पनि हो र फेरि मेरोमा सबै कुरो अपडेट रूपमा चल्या छ पनि म भन्दै होइन, पात्रको हिसाबले पात्रलाई बचाउने नबचाउने भन्ने कुरा पनि त्यो प्रवृत्तिलाई बचाउने कि नबचाउने भन्ने कुरा हो नि त सर। तपाईँले यो कुर्सीमा बसेर ती खालका गलत प्रवृत्तिहरूलाई बचाउनु त मेरो दायित्व हो भनेर भन्नुभयो भने त तपाईँमाथि नै प्रश्न गर्नु पर्यो फेरि। होइन, बचाउने भन्दा पनि अब ऊ चाहिँ बचाउ गर्ने भन्नुभयो नि सरले, सरले बचाउ त गर्नै पर्यो नि मैले भन्नु अनागमा कोही नपरोस् र उहाँहरूले भने अनुसार अनागमा कोही परेको छ भने सरले त्यसको पुष्टि गर्नु पर्यो, अनागमा उहाँहरू पर्नु भएको छ यो यो कारणले उहाँहरूलाई अनागमा नियन्त्रणमा लिएको छ भनेर सरले भन्नु पर्यो। होइन भने यो कुर्सीमा बसेर त मैले बचाउनै गर्नु पर्यो भनेर भनेपछि त तपाईँमाथि प्रश्न किन नगर्ने? त्यो पैसा तपाईँसम्म पनि आउँदो रहेछ, त्यस्तो खालको सेटिङ हुँदो रहेछ भनेर किन प्रश्न नगर्ने? होइन, त्यो त्यो भन्न खोजेको होइन कि के भन्न खोजेको भने उहाँहरूलाई अब हिजोको जुन हिजो देखियो अब त्यो हिसाबले त हामीलाई सबै थाहा हुने कुरो पनि भएन, त्यो पछि पुष्टि गरेर जाला होइन, अब उहाँहरूको अब कनेक्सन भएर थाहा यो सबै कुरा थाहा नहुँदा नहुँदै पनि सबै कुरा बुझ्न बाँकी हुँदा हुँदै पनि एउटा कार्यालय प्रमुखको हिसाबले यति चाहिँ बचाउ गर्नै पर्ने थियो भने खालि चाहिँ अब कोही उमा नपरोस् निष्पक्ष हिसाबमा गल्ती गरेका छ भने कारवाही होस् त्यही हो मैले भन्ने छ। सरले त्यो बचाउ त गर्नै पर्यो कार्यालय प्रमुख भएको हिसाबले आफ्नो कर्मचारीले भन्नुभएको भएर त्यो प्रवृत्तिलाई बचाउने कुरा त राम्रो हुँदैन भन्न खोजेको। सरलाई चाहिँ त्यो अख्तियारले नियन्त्रणमा लिँदाखेरि जुन प्रक्रिया अप्नायो पछाडिबाट एक्कासी झ्याप्प समाएर भन्ने खालको कुराहरू गर्नुभएको छ, त्यसको विरुद्धमा सरलाई चित्त बुझिरहेको रहेछ, त्यसको विरुद्धमा उजुर बाजुर गर्ने पनि योजना छ कि यो चित्त दुखाइ मात्रै हो यहाँको? होइन, यो चित्त अब हामीले त के नै गर्न सक्छौँ र अहिले त अब सबभन्दा निरीय भनेको कर्मचारी नै छ। कहाँ सर, देशै कर्मचारीले चलाइरहेछ, कहाँ निरीय हुन्छ? होइन होइन, अब त्यो होला हुने बेला होला, अहिले त अब साँच्चै भन्यो भने त मालपत कार्यालय तपाईँले आफै पनि भन्नुभयो है, अब यो डल्लै त अब सबैले अब काम हेर्ने भने यहाँ वास्तवमै हामीले के गर्न खोजे भने अब यो सबैलाई गरेर कमसेकम जनता र हाम्रो कर्मचारीको बिचमा सिधा सम्पर्क होस्। सरको चाहिँ कुनै त्यो उजुर बाजुर गर्ने केही त्यस्तो योजना त छैन त्यसको? त्यसको होइन कि अब हामी त त्यसै छौँ नि, जे भन्नु उही भन्ने छौँ, अब एउटा कर्मचारीलाई किन पो त्यसरी गर्न पर्थ्यो भन्ने यो कुरा चाहिँ कसरी थाहा पाउनु भयो? सिसिटिभी फुटेज हेरेर थाहा पाउनु भयो यो कुरा चाहिँ? हजुर, त्यसरी नियन्त्रणमा लिएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले सिसिटिभी फुटेज हेरेर थाहा पाउनु भयो? सिसिटिभी फुटेज हेरेर त त्यो थाहा पाइएन। कसरी थाहा पाउनुभयो? सुनेर सेवा गराईले भनेको कुराबाट यसरी मन्टो गरेर गरिराखेका थिए, होइन यसरी किन गर्नु पर्यो र भनेर भने आज भनेर उही भर्खर मात्रै हो, धेरै पनि भएको छैन। मैले हिजोसम्म त अब यो ऊ भयो कि अब एक्कासी उहाँ भनेको तपाईँले सुन्नुभयो? सेवा गराईबाट सुने। सिसिटिभी फुटेजमा कैद छैन, सिसिटिभीमा पनि कैद छैन, त्यसले त त्यो कैद गरेकै छैन, त्यसले त पछाडि जो चाहिँ पैसा जुन सेवा गराईले ल्याएर उमा राख्यो त्यो मात्रै मैले देखाएको हो सिसिटिभीबाट, त्यो पक्रिँदाखेरिको दृश्य किनभने त्यो ठिक छ, त्यो त भेरिफाई भएको कुरा नै रहन्छ, तपाईँलाई कसैले भनेको कुरा रहेछ होइन? ठिक पनि हिजो मैले ऊ गरिनँ, जस्तो जिम्मेवार मान्छेले अलिकति भेरिफाई भएको मात्रै कुराहरू भन्नुभयो भने मिडियामा त्यो नै जिम्मेवार पर्नुहुन्छ होला सर है। अब अन्त्यमा यो मालपत्र नापीमा अख्तियारले एक्सन लिँदै जाने भने कारले नै खाली हुन्छ भन्छन् अख्तियारका जिम्मेवार अधिकारीहरू, सरको केही टिप्पणी गर्नुहोस् यस विषयमा? यस विषयमा त अब यसै गरी गर्ने हो भने अब हुन सक्छन् किन होइन, अब यहाँ भइ पनि राखेका छन् जस्तो चाबेलको केस हेरौँ होइन, अब के छ भने अब सबै कर्मचारी अब यहाँ जसरी आरोप हामीमाथि लाग्ने गरेका छ सबै त्यो स्थितिका छैनन् होइन, बिस्तारै उहाँले पुष्टि पनि गर्नुहरू पनि छन्, सबै चाहिँ यहाँ आएर केही गरौँला भन्ने मात्रै होइन कि सेवा दिने उद्देश्यले पनि सेवाबाट प्रभावित भएर आएका छन्, भलै अब यहाँको वातावरण अब त्यो फरक होला। यो समय र संवादको लागि धेरै धन्यवाद दिन चाहन्छु सर। सरको कार्यालयका घुसिया कर्मचारी समातिए भनेर सरलाई बधाई दिउँ कि दुःख व्यक्त गरेर बिदा हुँ सर म? अब यो तपाईँले भनेको कुरामा त यस्तो छ, अब के भन्दा भन्ने पनि अब सबै सुधार आफूबाट सुरु गर्नुपर्ने हुन्छ होइन, सबैजना आफ्नो ठाउँमा ठिक भयो भने पक्कै पनि सुधार हुन्छ। अब त्यही हो, अब केही कमी कमजोरी मान्छेको बाटो हुन सक्ला होइन, अब त्यसलाई कर्मशः सुधार गर्दै भोलिका दिनमा र भलै हिजो अब केही दुर्घटना भयो तापनि अबका दिनमा केही न केही सुधार हुने गरी भएको यहाँ अख्तियारले थाहा नपाउने गरी चाहिँ काम क्रियाकलापहरू अगाडि बढ्छन् यस अगाडि जस्तो थाहा त पाउने कुरै हो। अब यहाँ त आएदेखि अख्तियारको त प्रायः हामीले सदा
उहाँहरूको उपस्थिति यहाँ छँदैछ। उहाँहरूले प्रयास त अस्ति मात्रै गर्नुभयो होइन, प्रयास धेरै लामो समयदेखिबाट गर्नुभएको थियो। सम्भवतः अब कानुनी राज्यमा अब बिना प्रमाण कसैलाई पनि गर्न नहुने भएको हुनाले सायद त्यो खालको प्रमाण जुट्यो कि संजोग हिजो होइन। तर पनि अब यो अख्तियारले यसरी निगरानी नहुने गरी गर्न नपर्ने गरी, किनभने यो मुलुकले पक्कै पनि अख्तियार कार्यालयहरू जिल्लैमा पुर्याउने गरी सोचेको त पक्कै छैन। अख्तियार सकेसम्म अख्तियारका कार्यालयहरू वृद्धि गर्न नपरोस् भन्ने नै होला। अब त्यो हिसाबले हामीले पनि त्यसलाई प्रशय दिन नदिने गरी अख्तियारको अब हिजोको जस्तो उपस्थिति नहुने गरी हामीले काम गर्नेतिर लाग्नुपर्छ र त्यही अनुसार हाम्रा कर्मचारीलाई पनि आजै पनि हामीले धेरै बसेर छलफल गऱ्यौँ। र घुसिया भनिएका ती दुईजना कर्मचारी मालपोतका कर्मचारीको विषयमा थप बुझ्नको लागि थप जानकारी लिनको लागि यति बेला हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँका प्रवक्ता रामेश्वर दङ्गाललाई। रामेश्वर सर नमस्कार, स्वागत छ यहाँलाई। मालपोतमा दुईजना कर्मचारीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समात्यो, यो कसरी सम्भव भयो सर? यो कामको एप्रिसिएट गर्दै यस बारेमा अलिकति डिटेलमा जानकारी गराइदिनुहोस् न। होइन, उहाँहरूले सेवाग्राहीको काम गर्दा सेवा दिँदाखेरि घुस रिश्वत मागेको भन्ने जानकारी हाम्रो कार्यालयमा आइसकेपछि त्यही जानकारीको आधारमा घुस रिश्वत लिँदै अख्तियारले पक्राउ गरे। हामीले चाहिँ यस विषयमा मालपोत कार्यालयका कार्यालय प्रमुखको विषयमा कार्यालय प्रमुखसँग थोरै प्रतिक्रिया लिएका थियौँ। अब उहाँले चाहिँ त्यो पैसा ती कर्मचारीहरूले लिएका होइनन्, त्यो उनीहरूको कार्यकक्षमा लगेर राखिएको छ पैसा, सिसिटिभी क्यामेराले पनि त्यही देखाएको छ, उनीहरू कार्यालयमा अरू कसैले लगेर पैसा राखिदिएको छ भन्नुभएको छ, त्यसो भएको हो सर? यो उनीहरूले लिएका होइन कुरा तपाईँले अहिले भनेको, यदि अख्तियारले सिधै हाम्रो मात्रै त्यो घुस लेनदेनलाई कारवाहीको दायरामा ल्याउँदाखेरि चाहिँ अहिले तपाईँले उठाएको चुसीहरू हुनसक्छ, हामीले मागेका होइनौँ, जबरजस्ती अख्तियारले ल्याएर छोडिदियो, कुनै मान्छेले ल्याएर छोडिदियो अनि हामीलाई फसाउन खोज्यो भन्ने खालका उल्टे अख्तियारलाई लान्छनाएर आउने कुराहरू हुन्छ। त्यही कारण सेवाग्राहीकै सूचनाको आधारमा गर्दा चाहिँ अब त्यसमा त्यो लिने मात्रै होइन नि, त्यो त्यो बेलाको पैसा त्यहाँ दिएको कुरा मात्रै होइन कि, त्योभन्दा अगाडि उहाँहरूले मागेको त्यो ज्वरो वार्तालापदेखि लिएर धेरै प्रमाणहरू अख्तियारसँग सुरक्षित छ, त्यो प्रमाणका आधारमा चाहिँ मुद्दा लागेन। ए भन्नाले त्यो तत्काल चाहिँ त्यहाँ अरू कसैले ल्याएर राखिएको देखिए पनि त्यसलाई सम्भवै छैन, त्यो सम्भवै छैन, त्यो पहिला त्यसको धेरै श्रृङ्खला छ हजुर, त्यो माग गरिएको बार्गेनिङ गरिएको त्यो सबै कुराहरूको चाहिँ प्रमाण सबै प्रमाण अख्तियारसँग सुरक्षित छ, त्यो प्रमाणको आधारमा अब मालपोतको हाकिम साहबले चाहिँ अब जसरी राष्ट्र सेवा कर्मचारीहरूलाई जुन हिसाबले अख्तियारले पक्र्यो त्यो भएन, पछाडिबाट झम्टेर घोक्र्याएर त्यसो गर्नु हुन्थेन भन्नु भन्नुभएको छ सर, कसोको कुरा चाहिँ? होइन, त्यसरी झम्टेर घोक्र्याएर गर्ने हो भने त्यो दिनमा एउटा गर्नै पर्दैन हजुर, र हप्तामा एउटा गर्नै पर्दैन, नेपाल राज्यका सबै कार्यालयमा सबै कर्मचारीले गएर अख्तियारले घोक्राउन थाल्छ हजुर, उहाँले भने जस्तो सजिलो छैन हजुर, खानेले नखाइकन सेवाग्राहीलाई अति गरेर हैरानी गरेर दुःख दिएर बार्गेनिङ गरेर घुस लिने प्रवृत्ति नभइकन त्यो खालको प्रमाण सबुत अख्तियार त नभइकन अख्तियारले त्यो रङ्गियाको कारवाही गरेको छैन हजुर, त्यत्तिकै गर्ने हो भने त यत्रो भनौँ न दिनमा एउटा दुइटा अथवा हप्तामा एउटा दुइटा गर्नै पर्दैन नि, सयौँजना कर्मचारीले एकै दिन अख्तियारले घोक्राइहाल्छ हजुर, जिम्मेवारपूर्ण कुरा हो उहाँको र उहाँले त्यो यदि कुनै पनि व्यक्तिले आफूले नखाने हो त्यो मतलब हामीलाई पनि जोसुकैलाई पनि अख्तियारले जोसुकै बेला पनि लगेर पैसाको नोट लगेर थाल्दैछौँ, चक्रदै गर्छ नि, दिनमा सयजना गर्छौँ नि हामी हजुर, त्यो यत्रो थोरै सङ्ख्यामा भनौँ न धेरै प्रक्रिया छ होइन, फेरि आखिर अख्तियारले संस्था आफैमा लगेर गर्दैन हुने पनि होइन, यसको त न्यायिक अब उहरू हुन्छ, निरूपण हुन्छ, एउटा कम्पिटेन्ट अदालतले यसलाई चाहिँ ठहराउने कुराहरू हुन्छ होइन, हाम्रो उद्देश्य त्यो अब जबरजस्ती नखाने कर्मचारीलाई पनि पार्ने भन्ने त अख्तियारको के स्वार्थ हुन्छ र जस्तो अख्तियारको के छ हजुर, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले केही समय अगाडि मालपोत र नापीका घुसिया कर्मचारीहरूलाई समाउने भने कार्यालय नै खाली हुन्छन् भनेर अभिव्यक्ति दिनुभएको थियो, अब पोखराका मालपोत र नापीका कार्यालयहरू खाली नै बनाउने योजनामा हुनुहुन्छ सरहरू?
होइन त्यस्तो छैन, हाम्रो त योजना भनेको एकजनालाई पनि नपक्राउने योजना हो हजुर। तर खानीले खाना छोड्नु पर्यो, जन सेवाग्राहीलाई दुःख दिन छोड्नु पर्यो, हैरानी गराउन छोड्नु पर्यो, इमानदारितापूर्वक आफ्नो जे उद्देश्यले जुन सेवा भावले चाहिँ नि जागिर खाएको छ त्यो सेवा। अब प्रमुखजीले माननीय प्रमुखजीले भन्नुभएको मुख्य विषय के हो भने अहिले जुन ढङ्गले नापी र मालपोतका कर्मचारी माथि चाहिँ यो उजुरीहरू परिरहेका छन्, उनीहरूले गरेका काम कारवाहीहरूको आधारमा अख्तियारले अनुसन्धान गरेर मुद्दा दायर गर्नु परिरहेको छ, त्यो हेर्दा धेरै कर्मचारीहरू चाहिँ कारवाहीको दायरामा आउने सम्भावना चाहिँ देखिरहेको छ। हजुर जस्तो हजुर ठिक छ, जस्तो त्यसकै भोलिपल्ट उच्च सरकारी वकिल कार्यालय पोखराका सह न्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा पनि लाई पनि यहाँले नियन्त्रणमा लिनुभयो, त्यो वकिल साहबको चाहिँ के रहेछ सर विषय? कुनै एउटा मुद्दाको पुनरावेदन गर्दिन अथवा नगर्नका लागि बार्गेनिङ गरेर 5 लाख रुपियाँ घुस माग्नुभएको र लिनुभएको अवस्था हो हजुर। जस्तो सर यो घुस उहाँले लिने भनेको चाहिँ यो कसैलाई उहाँले बुझाउनु पनि हुन्छ होला, ती मान्छेहरू पनि तानिन्छन् कि के हुन्छ सर? होइन यो त अनुसन्धान गर्दै जाँदा देखिन्छ, अब उहाँहरूले अब यो कसैका लागि लिनुभएको, कसैले अराएर लिनुभएको, फलनाले पनि बाँड्नुपर्छ भन्ने उहाँहरूको बयान बाँडेर अथवा अनुसन्धानको अन्य प्रमाणबाट देखियो भने अन्य व्यक्तिहरू पनि तानिन्छन् हजुर। मालपोतको चाहिँ एकजना कर्मचारी फरार छन् भन्ने कुरा आएको छ सर मिडियामा, त्यसै हो सर? भागेका छन् मालपोतका कर्मचारी? एकजना जुन पहिला बार्गेनिङ गर्ने त्यो प्रोसेसमा चाहिँ संलग्न हुने सेवाग्राहीसँग बार्गेनिङ गर्ने एकजना नासु चाहिँ त्यो अन्तिम समयमा थाहा पाएर अथवा के कारणले थाहा पाएरै हुनसक्छ उहाँ चाहिँ त्यो भाग्नुभएको भन्ने छ, अब त्यो हामी खोजी गरिरहेका छौँ। मालपोत कार्यालय कास्कीका दुईजना कर्मचारीहरू समातिएको भोलिपल्ट असोजको 24 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयले उच्च सरकारी वकिल कार्यालय पोखराका सह न्यायाधिवक्ता वकिल साहब सुरेन्द्र बहादुर थापालाई 5 लाख रुपियाँ घुस रकम सहित नियन्त्रणमा लिएको छ, आवश्यक कार्यवाही अगाडि बढाएको छ र ठगी मुद्दा सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिने भनेर प्रलोभन देखाएर सेवाग्राहीसँग घुस लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर छ। अब यो विषयमा त्यस कार्यालयको धारणा के छ, उच्च सरकारी वकिल कार्यालयको धारणा के छ भनेर बुझ्नको लागि यो पनि मालपोतको हाकिम साहबले जस्तै होइन यो पनि फसाइएको हो अथवा अरू केही हो भन्न भन्ने हो कि, अब किनभने हामी त सबै कुरा सुन्छौँ सबै कुरा प्रस्तुत गर्छौँ, त्यो हाम्रो समाचारलाई हाम्रो सामग्रीलाई सन्तुलित बनाउनलाई पनि हामीले यो उच्च सरकारी वकिल कार्यालयका जिम्मेवार अधिकारीसँग टेलिफोन सम्पर्क गरेर उहाँको समयमा आएका थियौँ, हामी भोलिपल्ट तपाईँलाई भेट्न आउँछौँ भनेर भनेका थियौँ, कार्यालयमा पनि पुग्यौँ, कार्यालयमा जाँदाखेरि उहाँ भेटिनु भएन, फोन गऱ्यौँ फोन पनि उठेन, कार्यालयमा रहनुभएका अन्य कर्मचारीहरूले उहाँलाई फोन गर्नुभयो फोन उठेन, त्यसपछि हामी उहाँको धारणा सार्वजनिक गर्न सकेनौँ। सरले यो हेर्दै हुनुहुन्छ होला, सरको केही धारणा छ भने कृपया बोलाउनु होला, नम्बर पनि छ हजुरसँग। र यहाँ धेरै विषयवस्तुहरू आउन सक्छन् कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर्मचारी पक्रिँदैमा ऊ चाहिँ दोषी हुँदैन, उसलाई मिडियामा किन सार्वजनिक गरेको भन्ने खालका कुराहरू पनि आउन सक्छन्, ती खालका आरोपहरू आउन सक्छन्। अब हामीले अहिले यहाँ के भनिरहेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी कर्मचारीहरूलाई यो यो कुरामा दोषी देखाएर अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ भनेर भनिरहेका छौँ, हामीले यो न्यायाधीशको काम गरिरहेका छैनौँ, अदालतले गर्ने काम गरिरहेका छैनौँ, हामी केमा हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ भने यदि ती कर्मचारीहरू भोलि अदालतले होइन नि तिनीहरूले त कहाँ घुस लिने भनेर भनेको खण्डमा होइन नि हजुर उहाँलाई त गलत गरेछ अख्तियारले भनेर फेरि समाचार सम्प्रेषण गर्नलाई पनि हामीलाई कुनै टाउको दुखाइ छैन, केही आइतबार पर्खिनु पर्दैन। आजको कार्यक्रम यति नै, गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।